राजसभा सभापति रवि लामिछाने प्रहरी हिरासतमा बसेको झन्डै दुई महिना भयो। रवि लामिछाने अहिलेसम्म स्वस्थ छन्, उनी अहिलेसम्म अस्पतालको बेडमा सुतेका छैनन्। प्राय जस्तो ठुल्ठुला काण्डमा मुछेका भिआइपी नेताहरू पक्राउ परेको केही दिनमै हिरासत छल्न अस्पतालको बेडमा पल्टिने गर्थे, तर रवि लामिछाने भने अहिले अनुसन्धानलाई सघाइरहेका छन्। हो, राजसभा समर्थकहरूले अहिले यी र यस्तै भनिरहेका छन्। लामिछाने हिरासतमा बसेको झन्डै दुई महिना पुग्नै लाग्यो। दुई महिनासम्म पनि रवि लामिछाने अस्पताल भर्ना नभई सम्पूर्ण समय कानुनी प्रक्रिया र अनुसन्धानलाई सघाउनमा बिताइरहेका छन्। उनको यो दृढता र इमान्दारिताले उदाहरणीय व्यक्तित्वको रूपमा नयाँ मापदण्ड स्थापित गरेको राज्यसभाका नेता कार्यकर्ताहरू बताइरहेका छन्। हामीले यहाँ केही तल नेता तथा व्यापारीका नाम लिएका छौँ, जो हिरासत छल्न एकाएक बिरामी भएर अस्पतालको बेडमा पल्टिएका थिए। यी हुन् हिरासत छल्न अस्पताल भर्ना हुने भिआइपीहरू। नम्बर एक, पूर्व सभामुख कृष्णबहादुर महरा पनि पक्राउ परेको केही दिनपछि स्वास्थ्यमा समस्या आएको दावी गर्दै नर्भिक अस्पताल भर्ना भएका थिए। उनी हिरासत छल्न 24 दिन अस्पतालको क्याबिनमा बसेका थिए। नम्बर दुई, 2069 सालमा डिडिसीको ठेक्का लिन नक्कली कागजात बनाएपछि पक्राउ परेका गोविन्दलाल सङ्घाई अस्पताल भर्ना भएका थिए। नम्बर तिन, बलात्कारको आरोप लागेका कृष्णदास गिरी सिद्ध बाबा प्रहरीको हिरासत छल्न लामो समयसम्म अस्पताल बसेका थिए। नम्बर चार, अभिनेता अनमोल केसी पनि चिरायुमै भर्ना भएका थिए। नम्बर पाँच, अस्पतालमा शिशु छाडेको आरोपमा पक्राउ परेकी पूर्व सभासद गायत्री शाह पनि अस्पताल बसेकी थिइन्। नम्बर छ, बाँडभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ पनि हिरासत छल्नकै लागि करिब 60 दिन त्रिवि शिक्षण अस्पतालको क्याबिनमा भर्ना भएका थिए। नम्बर सात, 2076 मङ्सिर 27 मादक पदार्थ सेवन गरी सवारी चलाई गोर्खाकी लीला देवकोटालाई ठक्कर दिएर मारेका पृथ्वी मल्ल पनि हिरासत अवधि छल्न पटक पटक चिरायु अस्पताल भर्ना भएका थिए। नम्बर छ, कमसल धितो राखेर सिद्धार्थ विकास ब्याङ्कबाट 13 करोड रुपियाँ कर्जा लिई बदमासी गरेको अभियोगमा प्रहरी हिरासतमा रहेकी गौरी गेवाली पनि अस्पताल बसेकी थिइन्। नम्बर नौ, 2076 सालमा कार्तिकमा 2,67,00,000 नगदसहित जुवाखालबाट पक्राउ परेका 25 जुवाडेमध्ये पवित्र कुमार कार्की, इन्द्रबहादुर श्रेष्ठ, रोहल कार्की, त्यसै गरी पवन कुमार गुप्ता, शम्भु कुमार बुढाथोकी, होम प्रसाद चौलागाई, कृष्ण कुमार गोयल र रञ्जन राजवंशी गरी 8 जना हेम्स अस्पताल भर्ना भएका थिए। 2078 साल कार्तिकमा लक्ष्मी पूजाका दिन जुवाखालबाट पक्राउ परेका नेपाली कङ्ग्रेस दोलखाका सभापति वर्मा लामा हिरासत छल्न जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा बसेका थिए। नम्बर 11, जागिर लगाइदिने र विदेश पठाइदिने मात्रै होइन, उद्योग नै खोलिदिनेसम्मको प्रलोभन देखाएर 70 करोड ठगेको आरोपमा 2076 साल मङ्सिरमा पक्राउ परेका दोलखा मेलुएक पवटीका दिनेश कोइराला पनि अस्पताल बसेर अदालत हाजिर भएका थिए। नम्बर 12, भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा वीर अस्पताल र नर्भिकमा भर्ना भएका थिए। नम्बर 12, ललिता निवास प्रकरणमा मुछेर पक्राउ परेका सुधीर शाह, धर्मप्रसाद गौतम, सिद्धिका खनाम, त्यसै गरी कोलादर देउजा पनि अस्पतालमै बसेका थिए। नम्बर 14, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतमले पनि अस्पताल बसेर हिरासतको अवधि बिताएका थिए। नम्बर 15, नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड बस्नलाई पनि प्रहरीले उनलाई पनि जिल्ला प्रहरी परिसर टेकुमा प्रहरी नायब परीक्षक डिएसपीहरूको कार्यकक्ष नै खाली गराइएको थियो। मैजबुहाल स्थित घरबाट आफ्नै गाडीमा प्रहरी कार्यालयमा लगिएका खाँडलाई राख्न डिएसपीको कोठामा छुट्टै कक्ष बनाइएको थियो। यो प्रकरणमा पक्राउ परेका सचिव टेक नारायण पाण्डे, एमाले नेता टोपबहादुर रायमाझी लगायतले पनि अतिरिक्त सुविधा पाएका थिए। 16, नागरिकता सम्बन्धी विभागमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पनि मुटुमा समस्या देखिएको भन्दै अस्पतालको बेडमै पल्टिएका थिए। रवि लामिछाने दुई महिनादेखि प्रहरी हिरासतमा छन्। उनी अहिलेसम्म त्यस्तो अस्पतालको बेडमै सुतिहाल्ने त्यस्तो कुनै पनि किसिमको बिरामी भएका छैनन्। तर यी भिआइपीहरू, व्यापारीहरू, जुवाखालबाट पक्राउ परेका कङ्ग्रेस एमालेका नेताहरू भने हिरासत छल्नकै लागि अस्पताल बसेका थिए। यही मङ्सिर 19 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा बयान सकेर रातारात पोखरा लगिएको थियो।
सहकारी ठगी प्रकरण में गत कार्तिक 3 गते देखि कास्की प्लान्टको हिरासत में रहकर पूर्व गृहमंत्री लामिछाने मध्यराती 12 बजे 5 मिनट में उठाएर झांगल झोगोल पारे पोखरा पुर्याएको घटनाले नेपालको राजनीति पनि गर्माएको छ। लामिछानेलाई पोखराको सूर्यदर्शन सँगै सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको बचत हिनामिना गरेको आरोपमा अनुसन्धान गर्न चितवन पुर्याइएको थियो। त्यहाँ दुई दिनको बयान सकेर प्रहरीले शान्ति सुरक्षाको कारण देखाउँदै रातारात पोखरा लगेको थियो। राति नै लैजानुको कारण थियो चितवनमा राजसभाका कार्यकर्ताले करिब 50 जना घाइते हुने गरी सडकमा गरेको बवाल। जिल्ला सरकारी वकिल कार्यालयमा बयान चलिरहँदा बाहिर समर्थकका नाम प्रहरीसँग भिड्ने काम भएको थियो। दुवै दिन भरतपुरको भरतपुरमा बवाल गरेपछि प्रहरीले उनलाई 20 गते मध्यराति नै पोखरा अड्डासार गरेको थियो। यसबारेमा जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी भेश्वर रिजालले आइतबार वक्तव्य नै निकालेका छन्। उनले रविको बारेमा सामाजिक सञ्जालमा भ्रामक समाचार फैलाइएको पनि बताए। पोखरामा उपस्थित गराउने क्रममा प्रहरीले कर्मचारीले राति सुतेका बेला हिरासत कक्षबाट उठाइएको दुर्व्यवहार गरेको अस्वस्थताका बावजुद लगेको प्रहरी कर्मचारीले मापसे गरेको भन्ने जस्ता भ्रामक झुट्टा भ्रमपूर्ण विचारहरू टिकटक फेसबुक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण भएको सन्दर्भमा यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। उनले भनेका छन्, मङ्सिर 20 गते दिउँसो सरकारी वकिल कहाँ बयान चलिरहँदा पनि सुरक्षाकर्मी र राजसभाका नेता कार्यकर्ताहरू बीच झडप भएको थियो। दिनभर भरतपुरमा तनाव भएपछि दुई दिन बयान सकेर प्रहरीले रविलाई रातारात पोखरा लग्यो। रविलाई पोखरा लग्ने बित्तिकै मङ्सिर 21 देखि नै भरतपुरको माहौल पनि शान्त भयो। यही विषयमा अहिले पक्ष र विपक्षमा बहस भइरहेको छ। त्यसो त सहकारी ठगी प्रकरणमा रवि मात्रै नभएर उनका साझेदार छविलाल जोशी शैलीलाई पनि प्रहरीले पोखराबाट अन्यत्र लाँदै बयान लिइरहेको छ। तर रविलाई नै प्रहरीले दुर्व्यवहार गरेको विषय राजसभाका नेताहरूले चर्काइरहेका छन्। यस प्रकरणमा प्रहरीले हिरासतमा रहेका व्यक्तिलाई मध्यरातमा ओसार पसार गर्नलाई कानुनद्वारा वर्जित गरिएको संविधानका जानकारहरू बताउँछन्। आज पनि राजसभा सभापति रवि लामिछानेलाई पर्साबाट सिधै पोखरा पुर्याइएको छ र त्यहाँ पनि राजसभाका नेता कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्। उसो त रवि लामिछानेमाथि प्रहरीले गरेको दुर्व्यवहारको मानव अधिकार आयोगले नै छानबिन थालिसकेको छ। प्रहरी प्रमुख बसन्त कुवाललाई नै मानव अधिकार आयोगमा बोलाएर सोधपुछ गरिने समय बिताइसकेको छ। उनलाई सोमबार मानव अधिकार आयोगमै बोलाइएको थियो तर उनी गएनन्। अहिले उनी गृहमन्त्रीसँगै काठमाडौँ बाहिर छन्। त्यसकारण उनी मानव अधिकार आयोगमा उपस्थित भएनन्। राज्यसभा सभापति रवि लामिछानेको पक्षमा पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि खम्बा बनेर उभिएका छन्। उनले पनि रविलाई धरौटीमा छाड्नुपर्ने बताइसकेका छन्। रविलाई छुटाउनकै लागि अहिले विपक्षी नेताहरू लागि परेका छन्। सत्तापक्ष बाहेक सत्तापक्ष पनि शेखर समूहले रवि लामिछानेकै पक्षमा उभिएको देखिन्छ भने अन्य कङ्ग्रेस महामन्त्रीहरू गगन थापा लगायत अन्य नेता गृहमन्त्रीहरू भने रवि लामिछानेमाथि भइरहेको अनुसन्धानलाई नै प्रभावित पार्ने किसिमले राजसभाले सडकमा प्रदर्शन गरिरहेको भन्दै आलोचना गरेका थिए हिजो मात्रै गृहमन्त्री लेखकले। र रवि लामिछानेमाथि अहिले अनुसन्धान भइरहेको छ। अनुसन्धान भइरहँदाखेरि चाहिँ राजसभाका नेता कार्यकर्ताहरूले गरेको त्यो प्रदर्शनको पनि आलोचना भइरहेको छ। तर रवि लामिछाने भने अहिलेसम्म एउटा कुरा के थियो भने धेरैले सोचेका थिए रवि लामिछाने पनि बिरामी परेर अस्पताल भर्ना हुन्छन् किनकि भिआइपीहरू ठुल्ठुला माछाहरू भनौँ उनीहरू चाहिँ पक्राउ परेपछि अनुसन्धान भइरहेकै बेला हिरासत छल्नको लागि गम्भीर बिरामी पर्छन् र अस्पतालको बेडमा पल्टिहाल्छन्। तर रवि लामिछानेलाई भने अस्पतालको बेडमै पल्टिहाल्ने त्यस्तो कुनै पनि किसिमको गम्भीर रोग लागेको छैन। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै Admission open. Zoom Beauty Academy, Nepal K number 1. 22 varsha ko anubhav ko saath ma 100% job guarantee. अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै राइट संसार देशको मुहार।